यहाँको ढल हाम्रो बुद्ध नगरमा हालेर घरभित्र टोयलेटका ट्याङ्की इत्यादि सबै भरेर हाम्रो दुर्गाजीको चाहिँ व्यवसाय बन्द भयो अरे। हामीले खोल्न नदिया हो र अब यो खोल्न दिने त कुरै छैन, सम्भवै छैन, त्यो खोल्ने कुरै छैन। उहाँ त्यो रोडदेखि मुनि आएर उहाँले रोडभन्दा माथिको पानी ल्याएर रोडभन्दा मुनि ल्याएर अर्काका घरमा अर्काका आँगनमा गाउँघरमा यहाँदेखि तल तपाईँको गारामुनिसम्म पुग्ने गरी यो सबै बगेर यहाँको सबै मान्छेलाई असर हुने गरी त्यसरी हस्पिटलको पानी बगाउन पाइँदैन। पनि हामी जुन ठाउँमा उभिएका छौँ, अहिले यो ठाउँमा उभिएका छौँ, यो डिएनसीबाट उत्पन्न भएको ढलको उचित समाधान नहुँदाको अवस्थामा स्थानीय जनताले भोग्नु परेको समस्याको विषयमा हामीले देखाइरहेका छौँ। यो तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो बिएनसीबाट आएकै फोहोर हो, जबकि स्थानीयवासीले भनिरहनु भएको छ। प्रवेश गर्दाखेरि चाहिँ सबैतिर नगरतिर भयो, हाम्रो ग्यारेजतिर दिनराति पानी दिसा पिसाको पानी आएर गन्ध भयो, कोरोनाले भन्दा दिसा पिसाले हामी मुरिन लाग्यो, कुरो बुझ्नुभयो त? अच्छा, उहाँले भन्यो कि हामीलाई मार्ने धम्की दिनुभयो उहाँले के भन्यो, हाम्रो व्यवसाय रोक्नु हुँदैन, हामी मारिदिन्छ भन्नुभयो। के यत्रो जनता त्यति उभिएको छ? के दुर्गमा त हस्पिटल हामी चल्छ, दुर्गको उनी हस्पिटल उठाइन्छ, जनताले त्यो चाहिँ त्यही हुन्छ के दुर्गमा सम्पत्ति हुन्छ, कोर्टकटीसँग मिल्यो, बाबुरामसँग मिल्यो भन्दै हुन्छ? मेरो कुरो यही हो, तर नाला चाहिँ उतापट्टि हुनुपर्छ, बाटोको उतापट्टि। तपाईँले उहाँलाई पहिलादेखि पनि हामीले भन्दै आएको छौँ, यो हाम्रो होटल व्यवसायको पानीलाई यसरी रोक्न मिल्दैन, र यसरी रोक्दाखेरि भनेको हाम्रो व्यवसाय चौपट भएकोले गर्दाखेरि हामी जे पनि गर्न तयार छौँ, उत्रिन पनि तयार छौँ हामी। अब हाम्रो यो नाला खोल्नको लागि हामीले जेसिबी लिएर आएर अहिले हामी नाला खोल्छौँ, र यसमा उहाँहरूसँग प्रतिकार गर्नु पऱ्यो पनि गर्छौँ। त्रिशैलीमा उहाँहरूले पनि सरकारी नाला बन्द गर्नुभएकोले गर्दाखेरि हामी पनि दादा त्रिशैलीमा आउनुपर्छ कि भन्ने मेरो समझदारीमा। हाम्रो व्यवसाय बन्द भएपछि हाम्रो सरासरी भोकभोके भएपछि समझदारी कसरी खोज्ने? त्यो फोहोर पनि बिएनसीबाट आएको फोहोर हो, स्थानीयहरू स्वयं आफै भनिरहनु भएको छ, बिएनसीबाट आएको फोहोर हामीलाई दुर्गन्ध फैलिरहेको छ, तर समस्या समाधान छैन भनेर भनिरहनु भएको छ। पक्कै पनि एकदम गन्ध फैलिएको छ, यो जुन दुर्गन्धित अवस्थामा रहेको हामीले देखिरहेका छौँ एकदम दुर्गन्धित अवस्थामा रहेको छ, तर यसको व्यवस्थापनमा खासै चासो देखाएको छैन, नगरपालिकाले नदेखाएको छ, न बिएनसी पक्षले देखाएको छ, उल्टै यहाँका स्थानीय जो व्यवसाय सञ्चालन गर्नुहुन्छ बिएनसीको छाता उहाँहरूले बुद्धनगरका स्थानीयहरूलाई मार्नको लागि हामी तयार रहेका छौँ भनेर धम्की दिइरहनु भएको छ।
अलमर यहाँ बड़ा ऐताय हल्लियो यो भारी है रचे ही छट्टे ऐताय अरकलाल मार का बड़ा उधर उधर हरा गांव पसर ऐताय बुद्धा नगर को भाईयों ने पानी भाई भाई ने पानी ना खा को ट्यूबल को पानी ना चला को कम थी मैं पनी तीन वर्षे ही भायो और ट्यूबल को पानी चला उधर पनी सब पे औषधि ने गोनारा फिजे ही फिजे आऊं सारे एक दिन खाने पानी बंद हो बने वो यार लाई इस तो समस्या आऊं सारी इस तो समस्या आऊं सारी यो आजा देखी कोई नहीं यो उन्हें उन्हें गार्डा अब यहाँ थुने पची पारा बड़ा सब पे आम्रे गांव तेरा गोयो है मेरे नाम ची बाला खारे लो अन्य आम्रा गौर देखी लगा है बुध नारायण को ग्यारीज ताल तेरा और भाईयर को सब पे ग्यारीज रु चुरलू मई गुको पानी बागे कुछ सब बागे कुछ और ये बंचु बने संपूर्ण यो बिरदामोर नगर पालिका यो वार्ड नंबर पांच माँ यहाँ से टोल विकास समिति सब कुरा तरह सर सर्ती हेखिन यहाँ गरीब झुपड़ी में यहाँ दुख में बस का मानेहर नगनी देखे यहाँ आज जनता संबोधन करें यहाँ वड़ा ने होस् यहाँ नगर ने होस् यहाँ कसैले तो संबोधन करें यहाँ ये प्रष्ट कुरा यही देखि यहाँ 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 तब को गुह को पानी अब हेन गुह को अभी मचे को काटे घाव को पानी अभी फोहर को पानी यो महामारी को अवस्था में चाहे यहाँ बड़ खोले ये जनता यहाँ बड़ बगा यहाँ प्रत्यक्ष यहाँ देखाइक जी ये अन्याय अत्याचार हो ये अति नई अत्याचार हो तो बंद कर फेरी आज आएर झार मरे ठाव में फेरी आज आएर खोलने प्रयास कराखे यहाँ का जनता ने अब एक भर अब तो बंद कर नगर ने यह छिट्टई देखीदिओस् सब संचारकर्मी ने यह छिट्टई देखीदिउन् सब संयंत्र ने यह झापा जिला सब छिटो देखीदिओस् र बीएनसी हस्पिटल ले आफ्नो व्यवस्था कहाँ के गर्नु पर्छ उसले आफ्नो व्यवस्था गरोस् र यहाँका जनताको सुरक्षा गरोस् यहाँका गरीब दुखीले यहाँ ग्यारेजमा रोग लागेर यो रोगको यस्तो महामारीको कोभिडको अवस्थामा यहाँ रोगले नमरोस् र यो अहिले बीएनसीको फोहोरको रोगले अझै नमरोस् मान्छे हाम्रो यही चाहना छ हामीले यहाँ कसैलाई अरू कुरा केही उताप चढाव केही कुरा होइन हामीलाई मेन कुरा चाहिएको यहाँ सुरक्षाको कुरा हो यहाँनिर यो फोहोरबाट यो देखिरहनु भएको छ सबैको यहाँ सुरक्षा हुनुपर्छ र उहाँले आफ्नो पानी यो कुनै अर्काको घरमा लगाएर अर्काको बारीमा लगाएर भएन आफ्नो व्यवस्था गरिदिनु हुन र सम्बन्धित निकायले यसमा ध्यान जाओस् र तुरुन्त सबै जनतालाई सुरक्षित गरियोस् सबैलाई यस कुरा यताबाट आएपछि यो तिन वर्षदेखि अगाडिको समस्या है यो तिन वर्षको तिन वर्षदेखि अगाडिको समस्या हो कि यो बनाउने भन्ने कुरो पनि भयो यता उहाँ पल्लो टोलको बुद्धनगर बुद्ध शान्ति होइन तपाईँहरूको गाउँ बुद्धनगर टोलले टोलका सबै साथीभाइ भेला भएर यो कुरो राखेको हो क्या राख्दाखेरि के भयो भने उनले गर्ने भन्ने कुरो पनि भयो यो होइन यस्तो भयो समस्या भयो यो त साह्रै गनायो भनेर उतापट्टिका कल खिच्दाखेरि कलबाट पानी गनाएर चौपट छ खानै सकिँदैन होइन अनि यो हेर्नु न यहाँनिर अब उता पानी बन्द गरेपछि यताबाट यहाँ तोडेर उताको चाहिँ राति बाह्र एक बजीतिर त्यो पानी छोड्छ क्या सर होइन आमा खप्नै नसकेन त्यो गनाएर नि गनाएर खप्नै सकिँदैन सर अनि के अरे फेरि त्यहाँ फेरि बिचमा मिटिङ भयो मिटिङ हुँदाखेरि चाहिँ के भयो भने गर्ने गरेर यो यताबाट यता पाइप लगाएर लाने भनेर त्यस्तो विम पनि आयो होइन आयो तर त्यो काम सक्सेस भएन अनि उहाँहरूले फेरि त्यो थुन्नुभयो उहाँ एकदमै अत्याचार भइसक्यो त्यो थुनेपछि अब के गर्ने त भन्दाखेरि अब त्यहाँ थुनेपछि त पानी यता त जाम हुने भयो होइन अनि हामीले पनि नगरपालिकामा गयौँ नगरपालिकाले के भन्यो भने हामी जाँदाखेरि यस्तो यस्तो भयो हामीलाई समस्या भयो के गर्ने त भनेर भन्दाखेरि नगरपालिकाले हामीले कतिपल्ट बोलाएर सरसल्लाह पनि गरेका थियौँ तर यो नहुने भयो अब हामी चाहिँ भन्दैनौँ अब तपाईँहरूको आफ्नो खुसीले तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने तपाईँहरूलाई जहाँनिर अप्ठ्यारो पर्छ त्यहाँनिर थुनिदिनुहोस् त्यसको पछाडि मात्रै त्यसको निकास निस्किन्छ भन्ने कुरो आयो हेर्नुहोस् है आयो अनिखेरि त्यहाँदेखि हामी त्यतिकै फर्केर आएर पनि र पनि हामीले धेरै दिनसम्म विचार गऱ्यौँ यो केही हुन्छ कि यसको होइन त्यहाँ गएर के अरे वडा कार्यालयमा निवेदन पनि हाल्यौँ अनि त्यहाँ मात्रै नभएर हामी पठाइदिइहाल्छौँ भने उहाँहरूले पठाइदिए होला नि होला चाहिँ तर फेरि हामी दुई खेप नगरपालिका गयौँ नगरपालिकामा जाँदा उपमेयरसँग भेट भयो होइन उपमेयरसँग भेट हुँदाखेरि हामीले यो कुरो राख्यौँ अनि त्यो कुरो राख्दाखेरि चाहिँ ठिकै छ अब हामीले त के भन्नु र अब हामीले दुर्गाजीलाई बोलाएर ल्याएर कुराकानी गर्दा पनि अब यसमा केही निचोड आएन होइन अब तपाईँहरूले त तपाईँहरू आफ्नो खुसी गर्नुहोस् आफ्नो बचाउ गर्नुहोस् भनेपछि अनि मात्रै अन्तिममा मात्रै अनि हामीले यहाँ ल्याएर जिसिबी ल्याएर त्यो कलबटलाई तोडेर अनि हालिदिएर थुनिदिएको हो यो अगाडिपट्टि बिएनसी हस्पिटल जुन बिएनसी हस्पिटल टिचिङ हस्पिटल रहेको छ र यो बिएनसीबाट विगत लामो समय अगाडिदेखि दूषित पानी जुन दुर्गन्ध
बाहिर निकासी गरिन्छ त्यो निकासी गर्ने बाटो ढले यो देख्न सक्नुहुन्छ तपाईँहरू यो खोस्रिएको छ जहाँ ढल निकासी अवरोध भइसके पछाडि बिएनसीले आफै डोजर प्रयोग गरेर यहाँबाट त्यो बन्द भएकोलाई खोल्ने प्रयास गरेको छ तर स्थानीयहरूले दिनुभएको छैन स्थानीय क्षेत्र बुद्धनगर क्षेत्रमा प्रदूषण फैलिए पछाडि यहाँका स्थानीयहरू यति बेला विरोधमा उत्रिनु भएको छ यो तपाईँहरू देख्न सक्नुहुन्छ यो खोस्रिएको भागबाट तपाईँहरू यही बाटो हुँदै ढल निकासी हुन्छ बुद्धनगरतर्फ जबकि सडकभन्दा पट्टिर रहेको बिएनसी हस्पिटलबाट ओल्लोपट्टि जुन भित्री भाग भित्रबाट जुन प्रदूषणयुक्त जुन फोहोर यहाँनिर ढलको रूपमा निकासा गरिँदै आएको छ यसले गर्दाखेरि स्थानीयहरू यो विषयमा चासो देखाइरहनु भएको छ तर सम्बन्धित निकायले यो विषयमा कुनै पनि सुनवाई गरेको छैन नगरपालिका समक्ष उहाँहरू पुग्नु भएको छ बिएनसी समक्ष पुग्नु भएको छ बिएनसीका प्रतिनिधिहरू समक्ष कुरा राख्नुभएको छ तर लामो समय हुँदा पनि यो समस्या समाधान हुन सकेको छैन यसैका प्रतिफलस्वरूप बिएनसी क्षेत्रमा व्यवसाय गर्ने स्थानीयहरू र बुद्धनगरका स्थानीयहरू बिचमा आज बिहान लफडा भएको छ समस्या सिर्जना भएको छ जबकि यो ढलमा बन्द भएको जुन फोहोरयुक्त फोहोर रहेको छ त्यो निकासी गर्नका लागि बिएनसीमा व्यवसाय गर्ने स्थानीयहरूले डोजर चलाउन खोजेपछि बुद्धनगरका स्थानीयहरूले लामो समयदेखि हामीले भोग्दै आएको समस्या हामी समाधान नहुन्जेलसम्मका लागि यो खोल्न दिँदैनौँ भनिसके पछाडि विवाद सिर्जना भएको छ यो विवाद भइरहँदाखेरि जुन बिएनसी क्षेत्रमा रहेका स्थानीय व्यवसायहरू रहनुभएको छ उहाँहरूले योसम्मको चेतावनी दिनुभएको छ कि मार्ने र मर्न समेत तयार रहने चेतावनी दिनुभएको छ एउटा व्यवसाय सञ्चालन गर्ने व्यवसायहरूले स्थानीयहरूलाई लगाएको यो जुन दम्ब रहेको छ यो दम्बको विषयमा नगरपालिकाले चासो देखाउनु पर्ने आवश्यकता रहेको छ हामी यो तल पनि देखाउँ अलिकति दर्शकबिन यो देख्न सक्नुहुन्छ तपाईँहरू यो ढले होला होइन यो ढल यो प्रदूषणयुक्त पानी तपाईँहरू देख्न सक्नुहुन्छ जुन बिएनसीको क्षेत्रबाटै यो निकासा भएको रहेको छ प्रदूषित रहेको छ यसको गन्धले गर्दाखेरि स्थानीय यतापट्टि देखाइदिनु होला सेक्वा कर्नर लगायतका यहाँका व्यवसायहरू धेरै व्यवसायहरू सञ्चाल गर्दै हुनुहुन्छ उहाँहरूलाई समस्या भइरहेको छ तर सम्बन्धित निकायले यो विषयमा चासो देखाएको छैन एउटा यति बेला विश्वमा महामारीको रूपले फैलिँदै गएको कोरोना भाइरसले जुन त्रास सिर्जना भइरहेको अवस्थामा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रबाट जुन यो निकासा भएको छ ढलयुक्त जुन यो पानी निकासा भएको छ यो विगत लामो समयदेखि हो तर समस्या समाधान गर्ने विषयमा न बिएनसीले चासो देखाएको छ न वीरतामोड नगरपालिकाले चासो देखाएको छ स्थानीयहरू लामो समयदेखि आवाज उठाइरहनु भएको छ तर आवाजको विषयमा कुनै पनि सुनवाई भएको छैन यो केही ठाउँ हो पक्कै पनि केही बताइदिनु न यो ठाउँको जुन यो हामी जहाँ उभिएका छौँ यहाँ के छ कसरी यहाँनिरबाट फोहोर प्रदूषण भइरहेको छ लामो समयदेखि बिएनसीको ढल दक्षिणतर्फ बुद्धनगरतर्फ चाहिँ निकासा गरिरहेको अवस्था र यसले बुद्धनगरमा बसोबास गर्ने बासिन्दाहरूलाई धेरै रोगव्याध ल्याएर चाहिँ उपचार गर्ने अवस्था नै नहुन नसक्ने अवस्था पनि सिर्जना भइसकेको अवस्था रहेको छ त्यस कारणले गर्दाखेरि हामीले नगर र वार्डसँग धेरै अनुरोध गर्दा पनि निकास निस्किन नसकेको अवस्था हालसम्म निकास निस्किन नसकेको अवस्थाले गर्दा हामीले थुनेका छौँ बुद्धनगरमा जाने फोहोर मैला जाने पानीलाई थुनेका छौँ त्यसले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ निकास निकास्नुपर्छ भनेर पटक पटक मिटिङ बस्दाखेरि पनि हाम्रो निकास निस्किएको अवस्था छैन र यो निकास तुरुन्तै वडा र नगरपालिकाबाट चाहिँ तुरुन्तै निकालेर चाहिँ यसलाई समाधान गर्नेतर्फ चाहिँ सहयोग पुर्याइदिनु हुन म यहाँहरूलाई चाहिँ यहीँबाट हार्दिक अनुरोध पनि गर्दछु धन्यवाद अब किन त्यो पारिपट्टि जुन ढल निकासको क्षेत्रफल नभएर हो कि वारिपट्टि यसरी निकास गर्नु परेको पहिलो कुरो त सर उत्तरपट्टिको पानी उत्तरपट्टिबाटै कटाउने दक्षिणको दक्षिणबाटै कटाउने भनेर सहमति भरेका थियौँ एक वर्ष अगाडि त्यो एक वर्ष अगाडि म यहाँको सचिव मैनी थिएँ यो उपभोक्ता समितिको सचिव मैनी थिएँ र त्यो हामीले निर्णय गरेर हामीले चाहिँ कतिपय होमपाए पनि खरिद गरिसकेका थियौँ र त्यो अवस्था पनि केही साथीहरूले कारणले गर्दाखेरि रोकिएको अवस्था छ र यसलाई हामीले बाटो मास्टरीबाट उत्तरपट्टिबाट चाहिँ त्यो पानीलाई कटाउन नसकेको अवस्था छ र यसपालि चाहिँ हामी कटाउनुपर्छ भनेर विभिन्न पटक विभिन्न ठाउँमा सबै साथीहरूलाई सहयोग मागेर मिटिङ राखेको अवस्था छ र पक्कै पनि यसपालि कट्छ भन्ने हामीले आशा गरेका छौँ यहाँको ढल हाम्रो बुद्धनगरमा हालेर घरभित्र टोयलेटका ट्याङ्की इत्यादि सबै भरेर हाम्रो दुर्गाजीको चाहिँ व्यवसाय बन्द भयो अरे दादागिरी हुँदैन यसरी दादागिरी गर्नु उचित हुँदैन हामीहरूले उहाँसँग भन्नु केही पनि छैन यो पानी बुद्धनगरमा छिर्नु भएन ढल सही बाटो सही तरिकाले निकास दिनु पर्यो
सही जगह में ढल निकास पुर्याउनु पर्यो कसई का घर में लगे हालेर बुद्ध नगर में हालेर हामीहरुले हैजा फैलिएर हैजा में बसेर यस्तो स्थिति गर्नु उचित भयो करीब दुई साल पुगेर तेस्रो सुनवाई भएको हामीहरुले संबंधित निकायमा जिल्लासम्म कुरो पुर्याइसक्यौ मतलब छैन सर्वप्रथम त हजुरलाई धन्यवाद पहिलो कुरा त यो भन्दा एक साल अगाडि मास्तिरबाट नाली कटाउने सन्दर्भको सचिवै मै हुँ हाम्रो दुर्गाजीले 5 लाखको तपाईको यो होम पाइप पनि खरिद गरिसक्नु भएको छ हामी नै लिन जाने हामी पनि हुँ खरिद गरेर ल्याइसकेपछि मास्तिरकै साथीहरूले चाहिँ मास्तिरबाट कटाउन पाइदैन भनेका उसमा चाहिँ भरमै परेर नगर र वार्डले चाहिँ यसलाई अलिकति चासो नदिएको कारणले अहिले रोकिया हो अहिले पनि नगरमा र वार्डमाका साथीहरूलाई लगेर हामीले देखिसकेका छौँ र वडा अध्यक्षको अध्यक्षतामा चाहिँ एउटा समिति गठन गरेर अस्ति हामी बिएनसीको तल पनि बसेर भवनमा बसेर पनि एउटा चाहिँ मिटिङ गरेका छौँ र हामी सबै मिटिङ गरेका छौँ त्यहाँनिर बसेर त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ मेयर उपमेयर जम्मै टोटल्ली हुनुहुन्छ अब त्यो अवस्थालाई पनि ख्याल नगरिकन अब गर्नुपर्ने वडा र नगरले हो त्यसमा चाहिँ दुर्गाजीले हो तिनजनाले हो अब यो फोहोर मैला पानी चाहिँ यो घरमा यतापट्टि गइसकेपछि टोलमा गइसकेपछि टोलको अवस्थालाई चाहिँ नाजुक भएको छ धेरै वर्षदेखि यहाँका मान्छे धेरै बिमारी भएका छन् र धेरै पीडित पनि छन् सर त्यसले गर्दाखेरि चाहिँ नि अब यहाँ सरकारवाला व्यक्तिहरू आएर चाहिँ यहाँ कुराकानी पनि भइरहेछ सरकारवाला व्यक्ति आउनु पर्यो सरकारवाला व्यक्तिहरू आएर कुराकानी गर्दा चाहिँ गरी पनि राखिएको छ अब पनि हुनु पर्यो तर सरकारवाला बाहिरका व्यक्तिहरू आएर कुराकानी भएकोमा यो हामी अलिकति यसमा चाहिँ दुःखी पनि छौँ किनभने यो पानीले हामीहरूका धेरै मान्छेहरू बुद्धनगर टोलवासीहरू धेरै बिमारी भएर उपचारको लागि यहीँ बिहानसम्म आउने विभिन्न ठाउँमा जाने यस्ता कार्यहरू भइराखेका छन् विक्रम सुब्बा म होटल व्यवसाय बिएनसी हस्पिटलभित्र म होटल व्यवसाय गर्छु र यहाँ अहिले समग्रमा समस्या आएको चाहिँ हस्पिटलको पानी यहाँ नालामा आयो भनेर सरकारी बाटोको नाला बन्द गरिदिनु भएको छ यो दादागिरी शैलीमा तर म भन्न चाहन्छु हस्पिटलको पानी यहाँ आउँदैन होटलको पानी आउने हो र हामी जम्मा यहाँ जति पनि जम्मा भएको छौँ सबै हामी होटल व्यवसाय जम्मा भएर हाम्रो यो व्यवसाय चौपट भएर हामी यहाँ आन्दोलनमा उत्रेको हो र तत्काल यो नाला खोलिनुपर्छ यो दादागिरी शैलीमा नाला बन्द गर्नु हुँदैन सरकारी यो जग्गामा परेकोले गर्दाखेरि कसैको प्राइभेटमा परेको छ भने त्यो भिन्दै कुरा हो र यहाँ नाला के अरे नाला मिचिएर चाहिँ घरसर पनि बनाइएको छ अब यसरी समस्या आउँदाखेरि चाहिँ तपाईँहरू नाला बन्द गरिदिनुहुन्छ हामी व्यवसाय कहाँ जाने हस् धन्यवाद व्यवसायमा यस्तो बिएनसीको मैले पहिला नि भनिसकेको छु बिएनसीको पानी यहाँ आउँदैन हाम्रो होटल व्यवसायको पानी आउने हो स्पष्टसँगले उहाँहरूलाई पहिलादेखि पनि हामीले भन्दै आएको छौँ यो हाम्रो होटल व्यवसायको पानीलाई यसरी रोक्न मिल्दैन र यसरी रोक्दाखेरि भनेको हाम्रो व्यवसाय चौपट भएकोले गर्दाखेरि हामी जे पनि गर्न तयार छौँ उत्रिन पनि तयार छौँ हामी अब हाम्रो यो नाला खोल्नको लागि हामीले जेसिबी लिएर आएर अहिले हामी नाला खोल्छौँ र यसमा उहाँहरूसँग प्रतिकार गर्नु पऱ्यो भने गर्छौँ त्यही त्यही भन्नु तपाईँले होइन यसरी दादागिरी शैलीमा उहाँहरूले पनि सरकारी नाला बन्द गर्नुभएकोले गर्दाखेरि हामी पनि दादागिरी शैलीमा आउनुपर्छ कि भन्ने मेरो खेती देखाउँछु कोला खेती त्यत्रो नष्ट यता हस्पिटलको फोहोरले यो किसानले के खान्छ एउटा कोल चार पाँच समय घरि बेच्नु पर्छ त्यही पनि नष्ट गरिदिन्छ यो पनि उतैको हो भन्न खोजेको कुरो यसरी सुन्नुहोस् है हेर्नुहोस् बाटोको कर्स हो उसको ढल नाक निकासी उता हुनुपर्छ योभन्दा पहिला भन्दा उता दुर्गीको ह्यान्डपाइप छ त्यो नाली निकासी गर्छु भनेर यता बाटो परिस क्रस गर्नु भएन कुरो पनि यता क्रस गर्दाखेरि चाहिँ सबैतिर यो नगरतिर पऱ्यो हाम्रो ग्यारेजतिर दिनराति पानी दिसा पिसाको पानी आएर गन्ध भयो कोरोनाले भन्दा दिसा पिसाले हामी मुरी लाग्यो कुरो पनि भयो त अझ उहाँले भन्यो कि हामीलाई मार्ने धम्की दिनुभयो उहाँले के भन्यो हाम्रो व्यवसाय रोक्नु हुँदैन हामी मारिदिन्छ भन्नुभयो के यत्रो जनता त्यत्तिकै उभिएको छ के दुर्गेको मात्र हस्पिटल हामी जनता चाहे जन दुर्गेको उनी हस्पिटल उठाइन्छ जनताले जे चाहे त्यही हुन्छ के दुर्गेकोमा सम्पत्ति हुन्छ प्रकटसँग मिल्यो बाबुरामसँग मिल्यो भन्दै हुन्छ मेरो कुरो यही हो तर नाला चाहिँ उतापट्टि हुनुपर्छ बाटोको उतापट्टि कति सालदेखि यो समस्या यो समस्या हेर्नुहोस् म 24 सालदेखि यहीँ छु
फागुन 2024 सालदेखि म यहीँ छु। म यही ग्यारेजलाई नै रिक्सा कुदर कुल्ली गरेर गर्छु, घर मेरो यहीँ छ, हर्चन मेरो घर। बिएनसीले गरेको समस्या चाहिँ कति सालदेखि भयो? बिएनसीले समस्या गरेको सुन्नुहोस्, बिएनसीले पहिला सुरु चाहिँ 5 वर्षको लागि चाहिँ गर्छु भनेर उद्घाटन गर्यो, 5 वर्ष लिएर उद्घाटन गर्यो। त्यसपछि तपाईँ अहिले गर्दा गर्दा तपाईँको 10-15 भयो होला, र त्यतिखेर उसले चाहिँ ढल बनाउने आफ्नो बाटोमा ढल बनाउनु पर्छ, अर्काको निकासी गर्न पाइँदैन। सर नमस्कार हजुर, म खगेन्द्र घिमिरे बोल्दैछु सर, माउन्टेन टेलिभिजनबाट पापा रिपोर्टर है सर। सर यो बिएनसीको ढलबाट बुद्धनगरका स्थानीयहरू पीडित छौँ भनेर आवाज उठाइरहेका छन्, तपाईँलाई यो विषयमा जानकारी आएको छ कि छैन? यो विषयमा जानकारी आयो भने त्यो टेक्निसियनहरू बिएनसी अनि त्यो पीडित पक्षहरू सबै त्यो समिति बनाएर हजुर हजुर समिति बनाएर उहाँहरूले चाहिँ प्रतिवेदन दिनुभएको छ, अनि त्यसको लागि चाहिँ आज हामीले एकपल्ट छलफल गरेर निराकरण गर्नतिर लागेका छौँ। छलफल कहिले आजै हुने हो कि कहिले हुने हो? आज एक बजे। अब जस्तै नि अहिले ठ्याक्कै बुद्धनगरमा जुन ब्यान डोजर लगाएर त्यो ढल खोल्ने काम गरिएको छ भन्ने कुरा आएको छ होइन, उहाँहरू एक आपसमा हानाहानको परिस्थिति पनि सिर्जना हुने अवस्था पनि देखिएको छ, हामी जस्तो सुकै प्रतिकारमा उत्रिन तयार छौँ भनेर बिएनसीका व्यवसायले भनिरहनु भएको छ, मार्न पनि मर्न पनि तयार छौँ भनिरहनु भएको छ, बुद्धनगरका स्थानीयहरूले त्यो ढल खोल्न नदिइरहेको अवस्था रहेको छ, अब के हुन्छ मेयर साहब? त्यो चाहिँ हजुरको अब 1 बजे आज हामीले छलफल गर्छौँ कि सबै पक्ष बसेर हजुर, अनि त्यहाँ इन्जिनियरहरू पनि लगेर सबै कसरी गर्दाखेरि त्यसलाई निराकरण गर्न सकिन्छ त्यो पनि उहाँहरूले पनि निरीक्षण गरेर आउनु भएको छ, अनि अब कसरी निरीक्षण यो समस्या त अहिलेको मात्र होइन, एक दुई महिना अगाडिदेखिको समस्या होइन, लामो समस्या हो होइन, अहिले समस्या समाधान हुन नसकेको अवस्थामा भरे त्यो परिस्थिति आयो भने त त्यसले अर्को मोड लिन सक्ला नि त मिया साहब, त्यस्तो आउन दिनु भएन नि त। अब अहिले ठ्याक्कै तपाईँको घटनास्थल जानेर अहिले त्यो भइरहेको छ, ढल बगिरहेको छ, त्यहाँनिर 200-300 जम्मा भइरहनु भएको छ, म पनि स्वयं आफ्नै हिँडेर रहेको छु होइन, उहाँहरू एकअर्कामा बात विवाद गरिरहनु भएको छ, मार्ने मर्नु मर्ने जस्तो सुकै प्रतिकार गर्ने भनिरहनु भएको छ, अब यसलाई त चाँडै समस्याको समाधान गर्नु पर्यो नि त मेरो सर। अहिले 1 बजी भनेको चाँडै होइन, अहिले चाहिँ के हुन्छ सर? अब जस्तो ठ्याक्कै त्यहाँनिर 200-300 मान्छे हुनुहुन्छ, उहाँहरू एक आपसमा विवाद गरिरहनु भएको छ, उहाँहरू प्रतिकारमा उहाँको आवेश चलिरहेको छ, अहिले चाहिँ के हुन्छ? होइन अहिले अहिले बिएनसीलाई पनि तपाईँले चाहिँ त्यहाँनिर केही नचलाउनुहोस् होइन, अनि उनीहरूतिरको पीडित मान्छेहरू वास्तविकै पीडित हुनुभएको छ उहाँहरू होइन, यो समस्या हो बुद्धनगर स्थानीयले भनेका समस्या जायज हो कि बा त्यसै आरोप लाउनु भएको, यो के लाग्छ तपाईँलाई? त्यो बुद्धनगरका जति पनि पीडितहरू छन् नि हजुर, उहाँहरूको समस्या जायज छ आज त्यसमा चाहिँ सबै पक्ष बसेर छलफल गरेर निराकरण गर्ने भनेको छ, भनेपछि आज दिनभरिमा यो समस्या समाधान हुन्छ? होइन अब आज दिनभरिमा त हुन्छ कि हुँदैन, अब आज हामीहरू त्यो समिति गठन गरेको त्यो दुई पक्षकै हजुर हजुर, अनि टेक्निसियनहरू सबै गरेर हेरेका छन्, अब त्यसलाई चाहिँ कसरी गर्ने के गर्ने त्यसलाई चाहिँ अब आज हामी बसेर छलफल गर्छौँ। हुन्छ मेरो साहब, यो ठुलो घटना हुनबाट जोगाइदिनु होला, हामीले पनि तपाईँलाई त्यही आग्रह गर्यौँ। विगत लामो समयदेखि बिएनसी हस्पिटल जुन उत्तरपट्टि रहेको बिएनसी हस्पिटल अनि हामी दक्षिणपट्टि यति बेला उभिएका छौँ, बिएनसीबाट जुन निकासा गरिएको जुन फोहोर रहेको छ, ढल रहेको छ, त्यो दक्षिणपट्टि बगिरहेको छ, दक्षिणपट्टिको यो बगेको क्षेत्र हामी देखाइरहेका छौँ, यहाँ ढल बगे सँगसँगै ढलले ठुलो क्षति पुर्याएको छ, यहाँका यी संरचनाहरू भत्किएका छन् भने हामी अगाडिपट्टिको अवस्था के रहेको छ त्यो पनि देखाउनेछौँ यहाँलाई। बिएनसीले विगत लामो समयदेखि जुन ढल निकासीमा चासो नदेखाउँदाखेरिको अवस्थामा स्थानीय जनताले कस्तो समस्या भोगिरहेका छन् भन्ने विषयमा हामीले देखाइरहेका छौँ, हामी अलिकति अगाडिपट्टि हेरौँ। पक्कै पनि हामी जुन ठाउँमा उभिएका छौँ, अहिले यो ठाउँमा उभिएका छौँ, यो बिएनसीबाट उत्पन्न भएको ढलको उचित समाधान नहुँदाको अवस्थामा स्थानीय जनताले भोग्नु परेको समस्याको विषयमा हामीले देखाइरहेका छौँ। यो तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो बिएनसीबाट आएकै फोहोर हो, जबकि स्थानीयवासीले भनिरहनु भएको छ बिएनसीबाट आएको फोहोर यो उचित ढल निकासा नहुँदाखेरिको अवस्थामा कलबर्ट फुटेर हामीले यो समस्या भोग्नु परेको छ भनेर भनिरहनु भएको छ। उतापट्टि पनि हामी देख्न सक्छौँ, देखाइरहेका छौँ, यो पनि फोहोर तपाईँहरू देख्न सक्नुहुन्छ प्रतिरपट्टि, यो
फोहोर पनि बिएनसीबाट आएको फोहोर स्थानहरू स्वयं आफै भनिरहनु भएको छ, बिएनसीबाट आएको फोहोर हामीलाई दुर्गन्ध फैलिरहेको छ तर समस्या समाधान छैन भनेर भनिरहनु भएको छ। पक्कै पनि एकदम गन्ध फैलिएको छ, यो जुन दुर्गन्धित अवस्थामा रहेको हामीले देखिरहेका छौँ एकदम दुर्गन्धित अवस्थामा रहेको छ, तर यसको व्यवस्थापनमा खासै चासो देखाएको छैन। नगरपालिकाले नदेखाएको छ, न बिएनसी पक्षले देखाएको छ, उल्टै यहाँका स्थानीय जो व्यवसाय सञ्चालन गर्नुहुन्छ बिएनसीको छाताभित्र उहाँहरूले बुद्धनगरका स्थानीयहरूलाई मार्नको लागि हामी तयार रहेका छौँ भनेर धम्की दिइरहनु भएको छ। यो कसको ओतमा कसको छत्रछायामा यसरी धम्की दिइरहनु भएको छ, यो विषयमा सुनवाई हुनुपर्ने जरुरी देखिएको छ। अनि अर्को कुरा, यो महामारी COVID-19 को संक्रमण फैलिरहेको अवस्थामा कोरोनाबाट भन्दा बढी यहाँका जनताहरू यो फोहोरको कारणले गर्दाखेरि समस्या सिर्जना भइरहेको छ। भोलिको दिनमा यो फोहोरको कारणले गर्दाखेरि यहाँका स्थानमा अर्को समस्या आउने अवस्था देखिएको छ। तसर्थ यो समस्या समाधान नहुन्जेलसम्मको लागि, बिएनसीले यो समस्या समाधान नगरुन्जेलसम्मको लागि हामी निरन्तर रूपले खबरदारी गर्ने नै छौँ। उचित समयमा यो ढल निकासा गर्नका लागि हामी बिएनसी पक्षलाई आग्रह पनि गर्न चाहन्छौँ र स्थानीयवासीहरूले के भन्नुभएको छ, कसो भन्नुभएको छ यहाँको समस्याको विषयमा हामी त्यो पनि देखाउने